नमस्कार, हामी देखापटी विशेषमा छौं। देखापटी विशेषमा यहाँलाई स्वागत छ। सबै राजनीतिक दलहरू आन्तरिक तयारीमा जुटिरहँदा आन्दोलन र चुनावलाई सँगसँगै अगाडि बढाइएको छ भन्ने आशंका पनि देखिएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले आन्दोलन अगाडि बढाएको छ नै, सँगै अदालतको निर्णय मान्ने भनेर सहज रूपमा प्रस्तुत भइरहँदा अर्को प्रतिपक्षी दल जनता समाजवादी पार्टीको भनाइ पनि यस्तै रहेको छ। यसबीचमा जनता समाजवादी पार्टीले पनि आन्दोलनलाई अगाडि बढाएको छ र नेताहरूलाई खोज्दै जाने हो भने विभिन्न बहानामा आफ्ना निर्वाचन क्षेत्रमा गइसक्नु भएको छ। यो शंका गर्ने प्रशस्तै ठाउँ पनि देखिएको छ र नेताहरूका बीचमा अन्तर्संवाद पनि भइराखेको छ भने पार्टीका बीचमा कसरी अगाडि बढ्ने वर्तमान परिस्थितिमा भन्ने विषयमा पनि छलफल जारी भइरहेको छ। जनताले संसद विघटनको विषयलाई कसरी लिएका छन्, प्रदेश सरकारमा यसको असर कसरी परेको छ भन्ने विषयमा आज हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य तथा प्रदेश नम्बर 2 का कृषि राज्य मन्त्री योगेन्द्र राय यादव हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ। नमस्कार। पहिला त जनकपुरबाट आउनु भएको छ। जनकपुरमा कति गफगाफ हुन्छ यो संसद विघटनको विषयमा? अब यसो छ, देशको समसामयिक राजनीतिक अहिले एकदमै आक्रान्त अवस्थामा छन्। चासोको विषय बनेको छ। चर्चा र चायमै चर्चाको संवाद थाल्ने भएको छ। आम जनमानस र घरेलु गाउँ घरमा पनि संवैधानिक प्रश्नप्रति राज्यले गरेका आक्रमणको एक प्रकारले चर्चा परिचर्चा भइरहेको छन्। ओली सरकारले गरेका असंवैधानिक, अलोकतान्त्रिक र प्रतिगमनकारी कदमका विरोधमा जनमानसको जनमत जे भए पनि आम राजनीतिक वृत्तमा एउटा ठूलो हलचल पैदा भएको छ। यहाँले भनेको एउटा शब्दमा जोडिहाले, जनमानसको जनमत जे भए पनि भन्नेको अर्थ के हो? यस मायनेमा मैले भन्न खोजेको, जनताले आफ्नो जनमत 5 वर्षको लागि दिएका थिए। जनता ढुकसाथ बस्या थिए कि मेरो जनप्रतिनिधि, हाम्रो जनप्रतिनिधि 5 वर्षको कार्यकाल सकाएर हामी कहाँ आउँछन्। रातिमा दिनमा एकदमै ढुक भएर बसिरहेको बेलामा अप्रत्याशित रूपमा 2/3 बहुमत प्राप्त यत्रो कालखण्डको नेपालको राजनीतिक कालखण्डका सबैभन्दा बलिया प्रधानमन्त्रीले यस प्रकारका हरकत गर्छ भने आम जनमानसमा थिएन नि त। भन्दाखेरि जनताले 5 वर्षको निम्ति आफ्नो दिएको अमूल्य मतलाई पार्टीको आन्तरिक द्वन्द्वको मुख्य कारण, प्रधान कारण भनेको राजनीतिक कारण त होइन, देशमा विपत्ति या सङ्कट परेको कारण त होइन, एउटा केपी शर्मा ओलीले अर्को प्रचण्डजीसँगको अन्तर्द्वन्द्वको उपज हो। अनावश्यक ढङ्गमा लोकतन्त्रको गलालाई निमोच्नु, यो जनताले बहस बिको बनाएको छ। जनमानसको जनमत के होला नहोला भने त्यो गफमा छुपेको छ, अनसिन पार्ट हो। जनकपुरको चाय गफमा के हुन्छ त? जनकपुरको चाय गफ मात्र होइन, समग्र नेपालको चाय चिया गफमा, मधेस तराईको चिया गफमा नेकपाका अहिलेका अध्यक्ष हुन त बजाबाज यहाँहरूमा भएको छ। प्रधानमन्त्रीजीले चालेका कदम असान्दर्भिक, समय विपक्षका र अलोकतान्त्रिक हुन् भने आम जनमानसले पस्ट्याएका छन्। केही दिन अघि नेकपाकै नेता ईश्वर पोखरेल जो उपप्रधानमन्त्री हुनुहुन्छ, उहाँले जनकपुरको एउटा ठुलो सभालाई सम्बोधन गर्नुभयो। उहाँलाई कालो झण्डा देखाइएन। केही दिन अघि, 2-3 दिन अघि तपाईका पार्टीका वरिष्ठ नेता राजेन्द्र महतोलाई जनकपुरकै मन्दिर परिसरमा कालो झण्डा देखाइयो। यो यहाँको यथार्थतामा बुझ्न कोसिस गर्नुहुन्छ भने हामी यहाँलाई तपाईँको देखापटी विशेष कार्यक्रममा त आम जनतालाई भन्न खोजेको हो। राजा ज्ञानेन्द्रले शाही काल गर्दा पनि उहाँको 1 लाख सेना थिए, नेपाली सेनाले झण्डा देखाएको होइन। म भन्दैछु यहाँलाई, मेरो सुनिदिनुहोस्। राजा ज्ञानेन्द्रले पनि कु गरिरहँदा उहाँका 1 लाख नेपाली सेनाका धाक थियो। अर्दली बर्दली लेफ्ट राइटका 13 मन्त्रीहरू कुदेका थिए नि तराई मधेस हिमाल पहाडमा। सत्ताका राजा ज्ञानेन्द्रका शक्तिलाई लिएर जनता हामीसँग छ, ठुल्ठुला मालाबाट स्वागत गरिन्थ्यो नि। तर राजा ज्ञानेन्द्रको शाहीकाल कहाँ गयो? आज त्यही हो। आज ईश्वर पोखरेलले जनकपुरमा जानु, प्रभु शाहले जनकपुरमा जानु, मधेस तराईमा जानु, लीला श्रेष्ठ जानु, जुली महासेठहरू जानु भनेको बलिरहेको दियो जब बुझ्न थाल्छ
त्यस बेलाका प्रकाशका मात्रा बढी हुन्छन्, एकछिनपछि त्यो दियो बल्न छोड्छ। राजेन्द्र त्यही हो। महतोलाई जनकपुरमै उहाँको निर्वाचन क्षेत्रमा प्रदेश नम्बर 2 को राजधानी, जहाँ उहाँको पार्टीको नेतृत्वको प्रदेश सरकार छ, जुन सरकारको मन्त्री यहाँ हुनुहुन्छ, त्यहाँ कालो झण्डा किन देखाइयो? म स्वयं थिएँ। हिजोको अस्तिको मात्र कुरा हो, 2 दिन हामीले अगाडिको 2 दिन अगाडिको कुरा हो, जुनमा यो जनकपुरमा, वीरगन्जमा, नेपालगञ्जमा हाम्रा यो अब संवैधानिक कदमका विरोधमा जनमानस उर्लेका थिए र अहिले यो भाडामा र सत्ताको व्यापक प्रयोग गरेर यो कृत्रिम ढङ्गबाट सिर्जना गरेका, उत्पादन गरेका 2-4वटा नटखट केटा भन्छ नि हाम्रो तराईमा, नटखट्टेहरू जो छिन् नि, यहाँहरूको सञ्चार माध्यममा त आइसकेका छ। मासु भात खाना पाउने, सुकुटी खाना, एउटा बियर, 1000 भत्ता, यतिको लागतमा के तराई मधेस र हिमाल पहाडमा उच्छृङ्खल केटा भेट्दैन र? त्यसको दर्शन विज्ञान के? राजेन्द्र महतोको विरोधमा काला झण्डा देखाउनको निम्ति प्रभुशालै देखायो रौतहटमा, ईश्वर पोखरेल लीला शेषलाई हिजो मात्र तेत्राको सर्लाहीमा देखायो, जनकपुरमा उसलाई खेद्या छ, अन्य ठाउँमा खेदिरहेको जनताले त सबलाई खेद्या छन्। जनताले सबैले खेदेको छैन। प्राकृतिक रूपमा खेद्नु र कृत्रिम रूपमा खेद्न लगाउनु भनेपछि यहाँहरूलाई खेद्यो भने अप्राकृतिक भयो, कृत्रिम गरिएको प्रायोजित मासु भातमा आएको कालो झण्डा भयो, अरूलाई खेद्यो भने प्राकृतिक भयो। यहाँको युवाको जनकपुरको भेलामा बाबाको ढाबाको नेकपाको स्टाम्प हालेको कुपनै त फेला पर्या यहाँको सञ्चार माध्यमबाट। जनता समाजवादी पार्टी र विपक्षले त कम्तीमा त्यस्तो राजको ढुकुटीलाई कुपन वितरण गर्ने शैलीमा भिड त जम्मा गरेका छैन। प्रधानमन्त्रीको मैथलीमा भाषण, महेश बस्नेतको धोती जुलुस हेर्नुभयो? खोइ त महेश बस्नेतले किन धोती लगाएन त? केपी शर्मा ओलीले धोती लगाएर मेरो तपाईँको च्यानलबाट चुनौती, धोती जुलुसलाई आफ्नो हो भने मनोविज्ञान रूपले परिचालन गर्ने पात्रले धोती लगाएको दृश्य त देखिएन। के धोती लगाउनु भनेको महेश बस्नेतलाई असान्दर्भिक हुन्छन्? केपी शर्मा ओलीले धोती जुलुसलाई प्रयोग गर्न मात्र खोजेको हो कि आत्मचिन्तन साथ बोध लिन खोजेको हो? केपी शर्मा ओलीले धोती लगाएर सडकमा आउनु पर्थ्यो नि त। महेश बस्नेतले धोती लगाएर गामछा देख्नु भयो नि, गामछा देख्नु भयो नि। अब चुनाव आएको, गामछा धोती, अब मधेसका नेताहरूले ढाका टोपी, स्टकोट, ढाकाको लगाउने दिन आइसक्यो। यो नौलो कुरा होइन। यो मधेस तराईमा गएका माधव चुनावको वरिपरि देखिने माहौल लगायतकाहरूले जब कलङ्की र थानकोट कट्छन् र सिमरा एयरपोर्ट र जनकपुरमा ल्यान्ड हुन्छ भने आफ्नो पात्रको घरमा गएर यो दौरा सुलवार टोपी परिवर्तन गरेर धोती लगाएको प्रचलन भोट लोभाउनको निम्ति आजको मात्र होइन, वर्षौँदेखिको हो। त्यो नयाँपन कुरा पनि होइन। मधेस तराईको जनताले धोती प्रदर्शनबाट लोभित हुनेवाला छैन। त्यसो भए त तपाईँ काठमाडौँ आउँदा सर्ट प्यान्ट लगाउनु हुँदो रहेछ, अहिले त सर्ट प्यान्टमा हुनुहुन्छ। मलाई यसो छ, हामीलाई कुनै आपत्ति छैन। हामी त जनजातिको लिबासमा पनि बस्न तयार छौँ, आत्माले एकदमै हृदयले। टोपी पनि लगाउन तयार छौँ। टोपीको कुरा यसमा धेरै समय खर्च गर्न छैन। मैले जोड्न खोजे भने हामी त लगाउँछौँ। प्रदेश नम्बर 2 को सरकार अस्थिर हुन्छ भनेर चारैतिर चर्चा थियो। छिट्टै मुख्यमन्त्री लालबाबु राउत जानुहुन्छ, अर्को मुख्यमन्त्री आउनुहुन्छ भन्ने आशंका गरिएको थियो। नेकपाका अरू प्रदेशका 6 सरकार स्थिर थिए, प्रदेश सरकार अब उल्टा भयो। कसरी लिनु भएको छ? आफ्नो घरमा आफैले उत्पादन गरेको दियोबाट जल्ने प्रक्रियाको सुरुवात नेकपाभित्र भएको छ। हामीलाई जलाउन खोज्ने, हामीलाई बर्बाद गर्न खोज्ने मनोविज्ञान बोकेका पात्रलाई स्वयं आफै इगोबाट आफै जल्ने स्थितिको उत्पन्न भएको छ। र प्रदेश सरकार विगतमा छापाखानामा जे जस्तो आए पनि प्रदेश नम्बर 2 को सरकार थाई सरकार हो, बहुमत प्राप्त सरकार हो र कमोबेस नेकपाले गरेको हरकत जस्तो हामी गर्दैनौँ। प्रदेश नम्बर 2 मा आफ्नै पार्टीको सरकारलाई ढाल्ने, केन्द्र सरकारको कदमले अर्थात् संसद विघटन भइरहँदा प्रदेश सरकारलाई केही अप्ठ्यारो परेको हो? अब वैधानिक रूपमा त अब यसो रुल अफ लको सिस्टमलाई, विधिको शासनलाई राज्यले पालन गर्ने हो भने नेपालको संविधानमा कहीँ पनि खुँटा टेक्ने अधिकार छैन। संविधान पुरै पढ्नु त भएको छ? पढ्या छौँ हामी त। हामी अनपढ थोरै हो, पढे लेखेका युवा हौँ नि त। यहाँ हामीलाई त्यस्तो बुझ दिनुपर्छ। हामी युनिभर्सिटीबाट नि पढेको युवा हौँ। संविधान पढ्न त युनिभर्सिटी जानु पर्छ। धेरै नेताले हैन, तर पढे लेखेको कुरा गर्नु भने हामी थोरै बहुत पढे लेखेकै हो। यस माइनेमा मैले भन्न खोजेको
नेपालको संविधानको कुनै पनि धारामा सङ्घीय सरकारले यस प्रकारले सदन विघटन गर्ने भनेर प्रष्ट व्याख्या छैन। यस प्रकारले यस तर प्रकारले प्रक्रिया पछि छ। प्रक्रिया छ भने पहिला मुख्य तपाईँले समाचार वाचन गरिरहँदा प्राइम न्युज बजाउनुहुन्छ कि प्राथमिक समाचार बजाउनुहुन्छ कि दोस्रो तेस्रो प्राथमिकतामा राखेर कुरालाई बजाउनुहुन्छ? तपाईँ स्वाभाविक रूपमा प्राइम न्युजको टाइम हुन्छन्। प्राइम एनले के भन्छन्, प्रधान धाराले के भन्छन्, प्रधान एन कानुनले के भन्छन्, प्रधान निर्देशित सिद्धान्तले के भन्छन्, प्रधान निर्देशित र मूल धाराले बहुमत प्राप्त प्रधानमन्त्रीले कुनै पनि बहानामा सरकार गठन गरिसकेका प्रधानमन्त्रीले सरकार न हो, ओली भनेको सरकार हो, प्रधानमन्त्री भनेको सरकार हो र सरकार प्राप्त दलले, सरकारको जन्म दिइसकेका दलले, बहुमत प्राप्त दलले कुनै पनि प्रकारका अचम्म र अनौठो घटना भइसकेको बेलामा कुन नियत र कुन धारालाई टेकेर अहिलेका वर्तमान केयरटेकर प्राइम मिनिस्टरले सदनलाई विघटन गरेको आम जनमानस, आम युवाले यो सडकबाट सवाल गर्दैछ। उहाँले संसद विघटन गर्दा उहाँ केयरटेकर होइन, प्रधानमन्त्रीकै हैसियतमा संसद विघटन गर्नुभयो। विघटन पछि तपाईको तर्फबाट भन्न पाउनुभयो, विघटन पछि तपाईले भन्न पाउनुभयो, विघटन गर्नु अघि नै सरकार काम चलाउ सरकार उहाँ प्रधानमन्त्रीको हैसियतमा सदन विघटन गर्नुभयो। प्रधानमन्त्रीले सदन विघटन गरिसकेपछि काम चलाउ सरकारको नेतृत्व हो। काम चलाउ सरकारले मन्त्री परिषद विस्तार गरेको अनौठो प्रकारका संस्कृतिको विकास नेपालमा भएको छ। कमै मुलुकमा यस्तो भएको छ, तपाईँहरू इतिहासको दर्शन विज्ञानलाई कोट्याउनुहोस्। तर यो अचम्म खालका प्रधानमन्त्रीको तानाशाही सोच्छन्। अर्दली बर्दली लेफ्ट राइटको मान्छेहरूलाई राखेर राजका सारा ढुकुटीलाई प्रयोग गरेर मेरो पासमा जन्म छ, हामी नि शक्तिशाली हो भने जन प्रदर्शन जुन भइरहेको छ, ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्ट हेर्ने हो भने, ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्ट हेर्ने हो भने हिनामिना भएको त प्रदेश नम्बर 2 को सरकारमा सबभन्दा अगाडि रिपोर्ट आएको छ नि। यो भन्छ नि प्रदेश रिपोर्ट आएको छ। तपाईको देखापट्टि विशेषबाट म एकचोटि पहिला पनि चुनौती दिइसकेको छु, मेरो चुनौती नै हो। यदि प्रदेश नम्बर 2 ले हिनामिना गरेको छ, भ्रष्टाचार गरेको छ भने हामी हतकडी लाउन तयार छौँ। सक्छन् राजले भने सकोस्, जानु पर्यो नि, निकाय छ। अदालतले संसद विघटन ठिक छ भने निर्वाचनमा जानुहुन्छ। अब यसो छ, सबैभन्दा पहिला के बुझिदिनु भने प्रथम चरणमा र प्रथम स्टेपमा पोलिटिकली हामीले प्रधानमन्त्रीले असंवैधानिक रूपमा अलोकतान्त्रिक तौरले गरेका यो कदमका हामी घोर विरोधी छौँ। हामी सडकबाट संसदलाई पुनर्स्थापनाको निम्ति सङ्घर्ष गरिरहेका छौँ। यदा कदा तत्पश्चात पनि राज्यले, अहिले राजको व्यवस्था पुरै उहाँको पकडमा छन्। बडा लामो दीर्घकालीन लामो एक्सरसाइज पश्चात त्यो सदन विघटन भएको हो। राजनीतिका चतुर खेलाडीहरूले बनाएका योजनाका जालमा यो देश अहिले फँसेको छ र चतुर खेलाडी र चतुर प्लानरहरूले, योजनाकारहरूले जे जति शक्तिशाली निकायहरू छन् त्यो सबैमा आफ्नो मान्छेलाई भरेर अन्तमा अन्तमा सदन विघटन गरेको छ र त्यसबाट हामीलाई कमै आशा छ। न्यायालयप्रति हाम्रो कुनै चुनौती छैन, न्यायालयप्रति हाम्रो कुनै पनि प्रकारका गुनासो र अविश्वास छैन। हामी न्यायालयले सम्मान गर्छौँ। हामीले यो अपेक्षा पनि छन् न्यायालयले संविधानका मर्मलाई आत्मसात गरेर संसद पुनर्स्थापना गर्छन्। यदि भएन भने सडकबाट हामी न्यायालयले गरेका न्यायलाई, डिसिजनलाई हामीले आत्मसात गर्दै हामी डेमोक्रेट हौँ, लोकतान्त्रिक समाजवादी हौँ। लोकतान्त्रिक समाजवादले निर्णयका विरुद्धमा जाँदैनौँ भन्ने हो। हामी त यो त अन्डरस्टुड कुरा हो, यो पनि असंवैधानिक कुरा हो। यो संवैधानिक कुरा हो। हामी त असंवैधानिक कदमको न्यायालयको निर्णय मान्दिन भन्नु पनि असंवैधानिक हो भन्ने। हामीले मान्दिन्न भने कहाँ भनेको छौँ र? मैले प्रश्न गरे हो, हैन, मैले तपाईको धारणा बुझे हो, जसपाको धारणा बुझे। न्यायालयले पहिला त हामी त्यो चरण भनेको दोस्रो चरण हो। पहिलो चरण भनेको न्यायालयले जनमतको भावलाई सम्मान गर्छन्, नेपालको संविधानको धारा अनुच्छेद उपधारालाई सम्मान गर्छन्। यतिसम्मको प्रधानमन्त्रीको हठबाधिता, मै नै हुँ, म सारा सिस्टम मेरो हातमा छ, संहिता खारिज गरिदिन्छु बाबा, यो
कुन शताब्दीको मनोविज्ञान र चेष्टा बोकेको देशका नेतृत्व बोकेका प्रधानमन्त्री हुन्? संघीयता चाहिँदैन भन्ने संघीयता चाहिँदैन भन्ने एजेन्डा आगामी चुनावमा जान सक्छ, सम्भावित एउटा एजेन्डा हो। मधेस आन्दोलनले जन्माएको संघीयताको एजेन्डा, त्यसैले स्थापित गरेको संघीयता धरापमा पर्ने भयो भने यहाँहरू के गर्नुहुन्छ? संघीयता अहिलेको वर्तमान अवस्थामा चालेको कदमको मूल प्रहार, मूल स्ट्राइक पोइन्ट नै भनेको संघीयतालाई ध्वस्त पार्ने नै ओलीजीको सोच हो, चिन्तन हो। यसले हामीले राम्ररी बुझिरहेका छौँ। तर एउटा व्यक्तिको हठवादिता, एउटा व्यक्तिको व्यक्तिगत स्वार्थ, सत्ता लम्ब्याउने र राज कब्जा गर्ने नियतले नेपालका निर्देशी सिद्धान्त, निर्देशी संविधानले सङ्घीय व्यवस्थालाई खारेज गर्न सक्दैन। संघीयता भनेको आम जनताको, आम जनमानसको भावना हो। सङ्घीय व्यवस्थामा मलाई एउटा कुरा भनिदिनुहोस् त, आजको 20 वर्ष पहिलाको नेपालको स्थिति के थियो र आज 3 तहको सरकारले अघि भ्रष्टाचारको कुरा उठाउनु भयो। मैले यस माइनेमा भने भ्रष्टाचार भएको छ भने भ्रष्टाचारलाई रोक्ने, अपराधीलाई दण्डित गर्ने निकायहरू छन्, निकायले गर्दा हामी साथ दिन्छौँ। तर सङ्घीय व्यवस्थामा गएपछि आम जनताले आफ्नो अपनत्व महसुस गरेको छ। विकासको एक प्रकारका लहर पैदा भएको छ। तपाईँ ग्रास रुटमा गएर हेरिदिनुहोस्, आज कुन यसो गली छैन जहाँ रोड निर्माण भएको छैन, कहाँ स्कुल छैन जहाँ पक्की बिल्डिङ, भौतिक पूर्वाधार सम्पन्न भएको छ। र आजकालको दिनमा इङ्ग्लिस माध्यमबाट बोर्डिङ स्कुल हुँदै स्वास्थ्य शिक्षाहरूको व्यापक उपलब्धता छ भन्दाखेरि यो संघीयताको देन हो। आम जनमानसले यस देशमा रहेका विकेन्द्रीकरणमा गएपछिका केन्द्रीकृत व्यवस्था पछिका विकेन्द्रीकरण पश्चातका उपलब्धिहरू छन् भन्दा कतिपय छोटे राजाहरूलाई, कतिपय तनासाहरूलाई त यो व्यवस्था किन मनपर्छ र? स्वाभाविक रूपमा मन पर्दैन। जसले आफैले ठानेका छन्, जसले यसै प्रकारका गर्ने एउटा टिमको निर्माण गरेका छन् र मै हुँ, म हुँ, मेरो हो, मेरो लागि हो जुन भाषाको प्रयोग गरिन्छन्, त्यो व्यक्तिको निम्ति स्वाभाविक रूपमा संघीयता स्वीकार्य छैन। हाम्रो लागि भन्ने शब्दको प्रयोग गर्ने व्यक्तिलाई संघीयता चाहिएको छ। मेरो लागि भन्नेहरूको निम्ति केन्द्रीकृत व्यवस्था चाहिएको। हाम्रो लागि भन्ने यहाँहरू मात्रै हो, हामीले मात्र भनेको होइन, हामी सबै हो। त्यसमा तपाईँ पनि पर्नुहुन्छ। अब मुख्य कुरा, अहिले नेताहरूलाई फोन गरेर खोज्दै जाने हो भने निर्वाचन क्षेत्रमै हुनुहुन्छ। आन्दोलन पनि गरिराख्नु भएको छ, कोही वर्तमानको बहानामा, कोही विवाहको बहानामा, कोही भेटघाटको बहानामा, कोही चाडपर्वको बहानामा निर्वाचन क्षेत्रमा चियापानमा लागिसक्नु भएको छ। यसको सङ्केत चुनावमा जाने हो भने तयारी बस्नुपर्छ भन्ने हो। अब गाउँ केन्द्रित नेता हुनु भएको छ, यो सत्य कुरा हो नि। तपाईँले भनिराख्नु भएको कुरामा आंशिक रूपमा सही पनि हो। मैले ठाडै अस्वीकार गर्न खोजेको होइन। आखिरकार गर्ने के त? न्याय सम्पादनको अदालतको निर्णय यदि यहाँहरू घोर विरोधी हो भने अदालतको निर्णय पर्खिन सक्नुपर्छ नि। तपाईँलाई नढाँटिकन हामी के भन्न खोजेको हो भने अदालतकै निर्णय हामीले पर्खेका हौँ। तर कहीँ न कहीँ मेन्टली मान्छेले मनोवैज्ञानिक रूपमा के भइदिएको छ भने ओलीजीले गरेका चालेका कदमका इर्दगिर्दमा तलमाथि यताउतिमा काहीँ न काहीँ त्यसै प्रकारका एउटा ठुलो टिम प्लानरहरूको हालिमुहाली छन्। त्यो प्लानरहरूले काहीँ न काहीँ यो व्यवस्थालाई प्रभावित गर्न सक्छ कि? अनि व्यवस्थाले प्रभावित गरिरहेको छ भने यत्रो हिम्मत गरेर गर्नेले भोलि आखिरकार सेटिङमा जे पनि गर्न सक्छ भन्दा अन्ततः के गर्ने? हामी त डेमोक्रेटिक नर्म्समा जाने अनि डेमोक्रेटिक नर्म्सको भित्री रूपमा निर्वाचनको तयारीमा जनता समाजवादी पार्टीका नेताहरू गाउँ पसेका हुन्। अब यसो छ, कैयन नेताहरू खोज्दै जाने हो भने गाउँमै छन्। यसो छ जनता समाजवादी पार्टीको प्रमुख एजेन्डा अहिलेको वर्तमान निर्देशन र कार्यकारिणी समितिबाट पारित भएका निर्देशन भनेको सङ्घर्ष हो। अहिले हामीले 7 गतेसम्म, आज तपाईँसँग अन्तिम महिनाको संवाद गरिरहँदा आज पनि हाम्रो सभा चल्दैछ पोखरा लगायतका कतिपय सहरमा। 3 गते अरू सहरमा छ, 7 गते 77 जिल्लामा हाम्री सदरमुकाम केन्द्रित जनप्रदर्शन छन्, सभा छन्। यो 7 गतेसम्मको सीमाले हाम्रो पार्टीको निर्देशी सिद्धान्तले सङ्घर्षको बाटो रोज्नको निम्ति संस्थागत निर्णय गरेका छन्। अब उपरान्तका वस्तुलाई मापन गरेर समय सापेक्षलाई अध्ययन गरेर पुनः शीर्ष नेतृत्वले गर्ने निर्देशन नै हाम्रो निम्ति लाइन हुने हो, राजनीतिक धार हुने हो।
तथापि तपाईँले भन्दै गरिरहेको जोरपूर्वक यो बलपूर्वक जुन प्रकारका यहाँका संवाद हामी गरिरहेछौँ अन्ततः जाने कहाँ भने यो त यो अन्डरएस्टुड प्रश्नमा मेरो कुनै बल छैन। understood मैले त कुरा हो। अन्तर्वार्ताको लागि नेताहरूलाई मैले- खोज्दैछु, मैले त- उहाँहरू आफ्नो गाउँमा छु मैले भन्नुहुन्छ। तपाईलाई- त्यसकारणले मैले यहाँलाई प्रश्न गरेको हो। मैले यसमा मेरो कुनै बल छैन। बल भन्दा पनि यस मायनेमा भन्न खोजे हामीले 7 गतेसम्मको विभिन्न चरणका सङ्घर्षका कार्यक्रम पश्चात दोस्रो चरणका सङ्घर्षका कार्यक्रमहरू सार्वजनिक हुन्छन्। यदि न्यायालयले त्यो भित्रैमा निर्णय गर्यो या भने निर्णय गर्ने संघ पुनर्स्थापना हुन्छ भने हाम्रो निम्ति उपलब्धि हुन्छन्। आन्दोलन गर्नु परेन। अब त्यसको जसको निम्ति हामी गरिरहेछौँ त्यो हो रिब्याक भयो भने हामी किन आन्दोलन गर्ने? यदि भएन भने हामी सङ्घर्षमा रहने हो। र आन्दोलन न्यायालयले यदि मैले भनेको यदि सदर गरिदिए भने द्याट्स ओके, अन्तमा हामी सङ्घर्ष गर्दै गर्दै चुनावी मोर्चामा जान्छौँ। चुनावमा जानु त सङ्घर्ष गर्ने कि प्रचार प्रसार गर्ने त समय कम छ। चुनावी मोर्चा पनि एउटा सङ्घर्षका स्वरूप हुन्। हामी के अर्को महत्त्वपूर्ण कुरा सभा यहाँसँग हाम्रो किन निम्ति जोडिएको छ भने यहाँको गृह जिल्ला पनि रौतहट हो। अहिले नेकपामा माधव कुमार नेपालको गृह जिल्ला पनि रौतहट हो। केपी ओलीसँग मुख्य असन्तुष्टि वा उहाँहरूको बिचमा टक्राव छ, यहाँलाई थाहा छँदैछ। फुटको पछाडिको एउटा महत्त्वपूर्ण कारण पनि हो, दुई नेता बिचको टक्राव पनि हो। उहाँको सम्भावना के छ त्यहाँ? अब यो जिल्लागत सम्भावनाको जनताले आजको दिनमा तपाईँ नेता केन्द्रमा पुर्याउन त जिल्लै चाहिन्छ नि। अब यति तपाईँ एकदम निश्चितताको साथ के सुनिदिनुहोस् या बुझिदिनुहोस्। हाम्रो यो प्रतिगमनकारी पात्रहरूको हालिमुहाली अहिले सत्ताको पद र पैसाको भरमा गरेको यो हुलदङ हो। अहिले हुलदङ्गै गरिरहेछ, हुलहुजत। यो दुवै पक्षलाई मान्नुहुन्छ। हामी के को सोर्स प्रयोग गरे त? हामीसँग के साधन स्रोत? हामी त प्रतिपक्षमा छौँ, सत्ता पक्षसँग राज्य हुन्छ। प्रदेशको त सत्ता पक्षको मन्त्री हो यहाँ, अनि हामी त प्रदेशमा एउटा राज्यमा न हो। माधव नेपालको सम्भावना रौतहटमा कस्तो छ मेरो प्रश्न, किनकि तपाईँको पनि गृह जिल्ला त्यहाँ हो। त्यसकारण मैले यति म भन्न चाहन्छु, जसले विभिन्न कालखण्डमा यस्ता हरकतहरू गरे सबै पराजित भएर आएका छन्। कुनै बेलामा 3 बजे 4 बजेसम्म प्रचण्डसँग काठमाडौँको बाटोमा आन्दोलन गर्ने ओलीका विरुद्धका पात्र एकछिनमा त पिसाब गर्न जान्छु, मोबाइल आयो भनेर खाजा खान जान्छु, हेर्दा त बालुवाटारमा गएर शपथ लिएर आएको हो नि त। आखिर जनताले देखेको छैन र? त्यो त राम्ररी देखेको हो नि त। 1 दिन पहिला 1 घन्टा पहिला आफ्नो स्टेटसमा ओली सरकारको प्रतिगमन कदमको चर्को विरोध गरौँ, यो अलोकतान्त्रिक, असंवैधानिक, गैर वैधानिक हो भनेर हठबादिता, अहङ्कार, हिटलर शैलीको हामी लडौँ भिडौँ भन्ने व्यक्तिले त 1 घन्टा पछि त उसैको शपथ खाएर मन्त्री भएर हल्लाएर हिँडिरहेछ भन्छ। राम्रो गरे ओलीले। जनताले पत्याउँछ तपाईँलाई। जनताले बडा राम्रो टेलिस्कोपबाट हामी तपाईँले हेर्दैछन्, दूरबाट हेरिरहेछन्। अवसरवादी, पदलोलुप, विगतमा गरेका हत्या, हिंसा, भ्रष्टाचारका पात्रहरू अहिले ओलीतिर संरक्षणको निम्ति गएको हो। संरक्षणको निम्ति कतिपय शब्द प्रभु शाहलाई भन्नुभयो। मैले कसैको नाम किटान गर्न खोजेको होइन, तर हामीले आशय बुझ्यौं। काशीनाथ तिवारीको हत्या गरेका पात्रहरू पनि यही छन्। रौतहटका दर्जनौं अन्तर्राष्ट्रिय खेलाडी, उपेन्द्र दास बैरागी जसले कुस्ती प्रतियोगितामा श्रीलङ्कामा गएर स्वर्ण पदक रजत जिते, त्यसलाई 5 बजे नै बीच बजार गौरमा हत्या गरियो। त्यस्तै तपाईको कतिपय शिक्षकहरू, सुनिल यादव लगायतकाहरू हत्याहरू अहिले पनि छन् नि त। राज्यले त हत्कडी लगाउन सकेन नि त। दर्जनौं हत्या गरेका हत्याहरू खुल्याम यस्ता शक्तिको पछाडि लागेर संरक्षणमा बाँचिरहेको छ। जनता हेर्दैछन्, सहीको सही, गलतको गलत सवाल जवाब जनताले गर्छन्। मेरो यति बुझाइ छ। व्यक्ति भन्दा पनि आम जनताले पत्याएका नेता निर्वाचित भएर आउँछ। चुनावमा अब जनता समाजवादी पार्टी पनि राष्ट्रिय पार्टीको रूपमा आफूलाई स्थापित गरिराखेको छ। यदि वैशाखमा निर्वाचन भयो भने देशव्यापी रूपमा उसको मत आउला व्यापक कि फेरि पनि चुनाव मधेस केन्द्रित नै हुन्छ? तपाईलाई म भन्छु, यो जनता समाजवादी पार्टीले आफ्नो राजनीतिक निर्देशन सिद्धान्तमा लोकतान्त्रिक समाजवादको सैद्धान्तिक विचारलाई अगाडि बढाएको छन्। यो देशमा रहेको
उपेक्षित वर्गको मुक्तिको निम्ति राजको अङ्गमा सहभागिता नभएका आदिवासी जनजाति मुस्लिम मधेसीको निम्ति सङ्घर्ष गरेको एउटा ठुलो प्लेटफर्म हो। र आजको दिनमा जसले हामीलाई हिजोसम्म एउटा आरोप लगाइन्थ्यो यो क्षेत्रीय पार्टी हो, यो मधेसीको पार्टी हो, मैले त के भन्न खोजेको भने जनता समाजवादी पार्टीको यत्रो यात्रामा मधेसी जनाधिकार फोरम नेपाल हुँदै जनता समाजवादी पार्टीको राजनीति यात्रामा उपेन्द्र यादवले कसरी एउटा पार्टी यहाँसम्म निर्माण भयो एउटा अनुसन्धानको विषय हुनुपर्छ। विभिन्न कालखण्डमा उहाँलाई ध्वस्त पारियो, तोडियो, फोडियो, तथापि उहाँको विचार मेहनत अवसरवादी यहाँ पनि हो, जसलाई यहाँले नेता मान्नुहुन्छ। जनता समाजवादी पार्टीको निर्माण गरे जसमा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई जस्ता बौद्धिक व्यक्ति, अशोक राई जस्ता जनजातिका एउटा आकर्षित पात्र र मोहन ठाकुर जस्ता एउटा लोकतान्त्रिक महत्त्व र त्यागका एउटा सच्चा उदाहरणीय पात्र बोकेकाहरूको सङ्गम आज जनता समाजवादी पार्टीसँग छ। मत आउँछ कि आउँदैन त्यो सङ्गमलाई भन्ने। खोटाङमा जनता समाजवादीको पार्टीको झन्डा लिएर त आन्दोलन गरिरहेछ नि त, सोलुमा गरिरहेछ नि त, ताप्लेजुङ पनि छ, दार्चुला पनि छ, गण्डकीमा आज पोखरामा तपाईसँग संवाद गर्दा जनलहर छ नि त। तराई मधेस त यस्तै पनि हामीमा गठबन्धन थियो हिजो, आज एकता भएपछि त बलियो भयो। कांग्रेसको भविष्य के छ तराई मधेसमा? अब कांग्रेसको अर्का पार्टीको भविष्यलाई मैले ज्योतिषी जस्तो कसरी भन्दिने, तर यति भनिदिनुस् हाम्रो एउटा सबल उपस्थिति रहन्छ। कांग्रेसको के रहन्छ यहाँलाई थाहा छैन? कांग्रेस र अन्य पार्टीसँग भन्दा पनि हाम्रो दर्शन विज्ञानले समग्र नेपालको राजनीतिमा संविधान संशोधन गराउँछु भनेर मधेसमा मत माग्नुभयो, त्यो संविधान संशोधन गराउन सक्नु भएन, सरकारलाई समर्थन दिनुभयो, उपेन्द्र यादव उपप्रधानमन्त्री पनि बन्नुभयो, गडबड भयो, बाहिर आउनुभयो, संविधान संशोधनको कुरा अहिले चटक्कै बिर्सिनु भएको छ। बेला बेलामा तराई मधेसमा जाँदा संविधानले हेप्यो भन्नुहुन्छ, त्यही संविधान फेरि सङ्कटमा परिसक्यो, तपाईँलाई मत किन दिने? मलाई हामीले किन मत दिँदैन भन्दा हामीले सङ्घर्ष गरेको पात्र हो। संविधान त्रुटिपूर्ण हो भने हामी एजेन्डा अहिले पनि छोडेको छैन, तर जो संविधान जारी भएको छ त्यसमा कतिपय यस्ता भागहरू छन् जुन भाग हाम्रो निम्ति पनि स्वीकारयुक्त छन् तर कतिपय धारा अनुच्छेद हाम्रो निम्ति अस्वीकार छन्। जुन संविधानले चेटेर त ओलीजीले कुनै पनि टोकरीमा फाल्दैछन् भने के गर्ने? हामी रक्षाको निम्ति नकुद्ने? मैले यहाँलाई अलिकति मलाई एउटा भन्दिनुहोस्, मैले यहाँलाई विगत स्मरण गराएँ। एउटा आमाको लङ्गडो छोरा जन्मेपछि के भन्छ? त्यो लङ्गडो छोरालाई फाल्दिने? कसैले हत्या गर्छ भने हामीले हेरी हेरी बस्ने? यो लङ्गडो भए पनि, यो संविधान अपूरक भए पनि जन्म लिइसकेका प्रचलनमा आइसकेका लङ्गडो संविधानलाई यदि गला उसको घाँटी निमुच्न खोजेको हो भने हामी चुप लाग्ने कि त्यसलाई रक्षा गर्ने? आफ्नो संविधानलाई सहजै लङ्गडो संविधान भन्नुहुन्छ। मैले त आश्चर्य त कानेर, मैले होइन हामी जनताले कानेर मान्छन् भने जुन संविधान उपेन्द्र यादवले पुनर्लेखन गर्नुपर्छ भनेर च्यात्नुभयो माइतीघर मण्डलामा, जुन संविधान विभेदकारी छ भनेर यहाँहरूले असोज 3 गते संविधान जारी भएको दिन दीपावली मनाउनुहुन्न, त्यसलाई कालो दिनको रूपमा मनाउनुहुन्छ, बत्ती निभाउनुहुन्छ। आज त्यो संविधानको बडो चिन्ता भएछ किन होला? हामी यहाँलाई पूर्ण आज कुन धारामा असन्तुष्टि छ भनेर बत्ती निभाउनु भएको छ? संविधानमा असन्तुष्टि छ भनेर बत्ती निभाउनु भएको छ। यो यही बुझाइको फरक छ। तपाईको देखापटी विशेष कार्यक्रम मार्फत अझै म जनतालाई यो सूचित गर्न चाहन्छु, नेपालको संविधानका कतिपय धारा हाम्रो निम्ति स्वीकारयुक्त छन्, तर यस्ता धाराहरू छन् जसलाई हामीले संविधान जारी हुने बेलादेखि अहिलेसम्म पनि असमर्थन गरेका छौँ, असन्तुष्टि जारी गरेका छौँ। हामी त्यसलाई संशोधनको निम्ति सङ्घर्ष गरिरहेका छौँ। त्यसो भए जम्मै यदि ओलीले संविधानको घाँटी निमट्यो भन्ने लाग्छ भने समावेशिताको सवालमा, समानुपातिक प्रतिनिधित्वको सवालमा छ त हामीसँग असहमति। ओलीले संविधानको घाँटी निमट्यो भन्ने यहाँलाई लाग्छ भने संविधान किन जलाउनु भयो? तपाईँले पनि त धारा जलाउनु पर्यो, मन नपरेका धारा जलाउनु पर्यो। तपाईँले पुरै संविधान किन जलाउनु भयो? पूर्ण संविधान जलाएको छैन, पुरै संविधान जलाउनु भएको छ। संविधानको बुक पुस्तक नै जलाउनु भएको छ। कहाँ हामीले जलाएको छौँ? जताततै जलाउनु भएको छ, जताततै जलाउनु गरेका छौँ। हामी असन्तुष्टि पोकेका छौँ, त्यसलाई संशोधनको निम्ति वैचारिक लडाई लडेका छौँ। हामी कुनै बन्दुक लिएर जनयुद्ध गरे होइन संविधानको विपक्षमा, हामीले राजनीतिक लडाई र वैचारिक रूपमा सडकमा छौँ संशोधनको निम्ति। हामी लोकतान्त्रिक पद्धति र
अन्तर्राष्ट्रिय राष्ट्रिय स्तरमा आफ्नो अधिकारको निम्ति गर्ने मूल्य मान्यतालाई आत्मसात गरेर सङ्घर्ष गरेका छौँ। हामी कोही उच्छृङ्खल उदण्ड या गुरिला शैलीमा छापामार शैलीमा कसैले हत्या गर्न गएका होइनौँ। हामी त लोकतान्त्रिक पद्धतिमा डेमोक्रेटिक नर्म्सलाई पालन गरेर यो देशकोमा हामी पनि आफ्नो सहभागिता खोजेका छौँ। मधेसका जनताले, हिमाल पहाडका आदिवासी जनजाति दलितले, नेवार, थारू, मुस्लिम, यो लिम्बुवान, खम्बुवान, मगरात यिनीहरूले आफ्नो हक खोजेको हुन्छन्। राज्यको कानुनमा समान खोजेको हो। संविधान भनेको राज सञ्चालनको कानुन हो, दस्तावेज हो, जसको आधारमा सञ्चालन हुन्छन्, रुल अफ ल हो। त्यसलाई हामीले आफ्नो पक्षमा आवाज उठाएको हो। त्यो हाम्रो पनि आवाजलाई, हाम्रो प्रतिनिधित्वलाई, हाम्रो संस्कृति, वेशभूषा र हाम्रो अधिकारको ग्रान्टी हुनुपर्छ भने यो त हाम्रो नैसर्गिक अधिकार हो, फन्डामेन्टल राइट्स हो। राज्यको यो हामीले यो संसारमा मधेसीले मात्र गरेको हो, जसपाले मात्र यसो सङ्घर्ष गरेको हो। कतिपय संशोधन, कुनै बाइबल, गीता, रामायण त होइन कि यो असंशोधनीय हुन्छ भनेर। भारतको, चाइनाको, विश्वको कतिपय यस्ता संविधानहरूमा एमेन्डमेन्ट भएको नेपालमा एउटै माध्यम छ जनताबाट म्यान्डेट लिने, संविधान संशोधन गर्ने, संविधान संशोधनीय छ भनेर भनेको छ। केही लोकतन्त्रको विषयमा 2-3वटा विषय बाहेक यो संविधानका हरेक बुँदा संशोधनीय छन् भनेर पहिलो पृष्ठमा नै उल्लेख गरेको विषयमा तपाईँले कसैले पनि प्रश्न गर्न परेन। तर जिद्दी कोसँग गर्ने कि जनताबाट म्यान्डेट लिनुहोस् कि म्यान्डेट लिएको पार्टीसँग मिल्नुहोस्? जनताले त भनिरहेछ म्यान्डेट सडकमा संविधान संशोधनको निम्ति यत्रो जनसैलाब ओर्लिँदा त्यो जनता होइन र? पुग्ने गरी मत जनता भनेको कसलाई हामी परिभाषा जसो संविधानको जसको चिन्ता छ भने संवैधानिक व्यवस्था अनुसार पहुँचमा छ, जसले 4 व्हिलर चलाइरहेछ, जसले हामी तपाईँ जसो टिभीमा संवाद गरिरहेछ, त्यो मात्र जनता होइन। असली जनता यो नेपालका विभिन्न भूगोलमा बसेकाहरू सबै जनता। त्यसकारणले मैले जनकपुरको चोकमा बसेर चाय गफमा के कुरा हुन्छ भनेर जनताकै विचार मैले जनताको विचारलाई यहाँलाई भने। अन्त्यमा छौँ, अब जनता समाजवादी पार्टीले गर्छ के? अहिलेसम्म छलफल के भएको छ त्यो भनिदिनुहोस्। जनता समाजवादी पार्टीले पहिलो चरणको सङ्घर्षको कार्यक्रमलाई प्रभावकारी परिणाममुखी बनाउनको निम्ति सडक सङ्घर्षमा उत्रिएको छ र जबसम्म यो संसद पुनर्स्थापना हुँदैन, वर्तमान ओली सरकारका निरङ्कुश र तनाशाही व्यवस्थाको अन्त हुँदैन, जनता समाजवादी पार्टी सङ्घर्षका विभिन्न मोर्चामा विभिन्न पार्टी, विभिन्न तह तबका, सङ्घ संस्था, नागरिक समाज, बुद्धिजीवीसँग सहकार गरेर यो सङ्घर्षलाई अगाडि बढाउँछ। समयका लागि धेरै धेरै धन्यवाद। धन्यवाद यहाँलाई पनि आफ्नो विचार आम जनमानसमा राख्नको निम्ति धेरै धेरै धन्यवाद। धन्यवाद। हामी देखापट्टि विशेषमा थियौँ, कुराकानी गरिरहेका थियौँ जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य तथा प्रदेश नम्बर 2 का कृषि राज्य मन्त्री योगेन्द्र राय यादवसँग संसद विघटनको विषयलाई लिएर जनता समाजवादी पार्टीले देशव्यापी रूपमा आन्दोलन गरिरहेको छ। यद्यपि उसले अदालतले संसद विघटन सदर गर्यो भने सङ्घर्षसँगै निर्वाचनमा जानेछौँ भनेर पनि भनिसकेको छ। तर उसको पहिलो प्राथमिकता भनेको संसद पुनर्स्थापना नै रहेको छ र त्यसका लागि उसले आन्दोलन गरिरहेको छ। यो विषयको असर, संसद विघटनको असर प्रदेश सरकारमा कसरी परेको छ, प्रदेश नम्बर 2 का जनताले यो विषयलाई कसरी लिएका छन् र जनता समाजवादी पार्टीले आफ्नो रणनीति, आगामी दिनको रणनीति कसरी तय गर्दैछ भन्ने विषयमा आज कुराकानी गरिरहेका थियौँ। देखापट्टि विशेषबाट आज हामी सबै बिदा चाहन्छौँ। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।